కోటి సూర్య సమగ్రవం నిర్విఘ్నం కురు మే దేవ సర్వ కార్యసు సర్వదా. శ్రీ కృష్ణ గోవింద హరే మురారే హే నాథ నారాయణ వాసుదేవ. यसै आरतीका साथ कार्यक्रम शुभम भविष्यबाट म ज्योतिष दामोदरम यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. ओम शुक्लाम बलधरम विष्णु शशिवरम चतुर्भुजम प्रसन्न वदनम ध्यायेत सर्वविघ्नो प्रशान्तये. आकाशीय पिण्डहरूको अध्ययनलाई ज्योतिषीय गणितको माध्यमबाट चन्द्रमामा पर्ने 12 राशिको प्रभावको यथार्थ चित्रण गर्दै तपाईँको भविष्य, तपाईँको राशिको भविष्य, शुभ अङ्क, शुभ रङ्ग लगायत ज्योतिष सम्बन्धी विविध जानकारी लिएर सदाझैँ आज पनि उपस्थित भएको छु. कार्यक्रमको सुरुवात गरौँ आजको पञ्चाङ्गबाट. आज 2075 साल कार्तिक महिनाको 2 गते शुक्रबार, तदनुसार 19 अक्टोबर 2018, नेपाल सम्मत 1138, आश्विन शुक्ल दुर्गा पक्षको दशमी तिथि, सूर्योदय बिहान 6:06 भयो भने सूर्यअस्त साँझ 5:29 हुनेछ. मेष राशि. दशौँ भावको चन्द्रमाले कर्म प्राप्ति हुने योग रहेको छ. व्यापार व्यवसायबाट लाभ हुनेछ. नवीन कार्यको थालनी हुनेछ. आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग निलो. वृषभ राशि. 9 भावको चन्द्रमाले धर्म कर्ममा मन जानेछ. वैदेशिक यात्राको योग रहेको छ. पिताको आशीर्वाद प्राप्त होला. आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग प्याजी. मिथुन राशि. अष्टम भावको चन्द्रमाले दुर्घटना हुन सक्छ. सवारी चलाउँदा ध्यान पुर्याउनु होला. गुप्त जानकारी प्राप्त हुने योग रहेको छ. आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग हल्का निलो. कर्कट राशि. सप्तम भावको चन्द्रमाले विवाहको प्रस्ताव आउन सक्छ. साझेदारीको कार्यमा सफलता मिल्नेछ. धैर्य भएर कार्य गर्नुहोला. आजको शुभ अङ्क 8 रहेको छ भने शुभ रङ्ग सेतो. सिंह राशि. छैटौँ भावको चन्द्रमाले शत्रुले दुःख दिन सक्नेछन्. रोगले सताउन सक्नेछ. धैर्यतामा कमी आउन सक्ला. आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग हरियो. कन्या राशि. पञ्चम भावको चन्द्रमाले सन्तानको सुख प्राप्त हुनेछ. विवेक पुर्याएर कार्य गर्नुहोला. प्रेम प्रस्ताव आउन सक्छ. आजको शुभ अङ्क 4 रहेको छ भने शुभ रङ्ग सुनौलो. सन्तुलित आहार नै दीर्घायु जीवनको मूल आधार हो. रोग लागेर बस्नुभन्दा त्यसलाई निर्मूल पारौँ. स्वास्थ्यसँग सम्बन्धित सम्पूर्ण जानकारी तथा गतिविधिहरू यो हो नाइस टेलिभिजनको प्रस्तुति नाइस हेल्थ केयर. एउटा गरेर खाऊ है साथी. यो बिस्किट त मैले युरोपबाट लिएर आएको. लास्टै गफाडी रहेछ यार. युरोपबाट ल्याएर यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ. जिएमा नि गफ दिन्छ. टिभी हेर त. ओइ, तेरो टिभी अन गर त. मेरो टिभी हेर्ने ल.
थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ। यसमा इन्टरनेट पनि छ नि। मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो? यो तेरो टिभी होइन, मेरो टिभी हो। मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा, देशका प्रमुख सहरहरूमा उपलब्ध छ। डाँडैको देवी देउराली माया पद बजाउँदै झरे है ओराली, मै बसु सम्झि झलझली। जीवनका सुसेली सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो, गाम्बेसीका भाकाहरू। नमस्कार, म नीता पुन मगर। नाइस टेलिभिजनको एउटा छुट्टै प्रस्तुति कार्यक्रम गाम्बेसीका भाकाहरू चाँडै लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। तुला राशि, चतुर्थ भावको चन्द्रमाले आमाको माया प्राप्त हुनेछ, सुख प्राप्ति हुने योग रहेको छ, जग्गा सम्बन्धी विवादमा समाधान होला। आजको शुभ अङ्क 9 रहेको छ भने शुभ रङ्ग हरियो। वृश्चिक राशि, तृतीय भावको चन्द्रमाले दाजुभाइमा खटपट आउन सक्नेछ, पराक्रम वृद्धि हुने योग रहेको छ, मनमा चिन्ता बढ्नेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ्ग चाँदी। धनु राशि, द्वितीय भावको चन्द्रमाले धन आगमन हुने देखिन्छ, देब्रे आँखामा समस्या होला, बोलीको प्रभाव बढ्ने योग रहेको छ। आजको शुभ अङ्क 7 रहेको छ भने शुभ रङ्ग रातो। मकर राशि, प्रथम भावको चन्द्रमाले मनमा चञ्चलता रहनेछ, नयाँ कुराको प्राप्ति होला, आनन्द महसुस हुने योग रहेको छ। आजको शुभ अङ्क 5 रहेको छ भने शुभ रङ्ग बैजनी। कुम्भ राशि, द्वादश भावको चन्द्रमाले खर्चमा वृद्धि होला, अनायसै भ्रमण हुन सक्छ, धार्मिक भावना आउन सक्नेछ। आजको शुभ अङ्क 6 रहेको छ भने शुभ रङ्ग गुलाबी। र अन्तमा मीन राशि, एकादश भावको चन्द्रमाले आर्थिक लाभ प्राप्त हुने योग रहेको छ, स्वास्थ्य गडबड हुन सक्छ, इच्छापूर्ति हुने योग रहेको छ। आजको शुभ अङ्क 2 रहेको छ भने शुभ रङ्ग पहेँलो। आज दसैँको 10 दिन अर्थात् विजयादशमी, सर्वप्रथम सम्पूर्ण नाइस टेलिभिजनका दर्शक, नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई नाइस टेलिभिजन परिवार विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दसैँको यस दिनमा घरमा घटस्थापना राखेको जमरालाई 9 दिनसम्म दुर्गा भगवतीको पूजा आराधना गरी त्यो जमरा र टीका आफ्ना मान्यजनहरूबाट ग्रहण गर्ने हाम्रो मान्यता रहेको छ। र आजको दिन दसैँमा राखेको जमरा र टीका लगाई मान्यजनहरूबाट टीका ग्रहण गरेर आशीर्वाद लिने चलन रहेको छ। र यस टीकाको उत्तम साइत, यस वर्षको टीकाको उत्तम साइत 9:51 रहेको छ। र त्यसभन्दा पछाडि सम्पूर्ण दिनहरूमा पूजा टिका लगाउन मिल्दछ। र यस टिका लगाउने क्रम कोजागत पूर्णिमाको दिनसम्म टिका लगाउने चलन रहेको छ। र
हामी विशेष रूपमा यस दशैंको उपलक्ष्यमा दुर्गा भगवतीले यहाँहरूको मनको कामना पूर्ण गरौँ र यो वर्षको दशैं सम्पूर्ण दर्शकहरूको दशैं शुभ रहोस्, शुभ बितोस् र जे जस्तो भए पनि दशैंलाई हामीहरूले हर्ष उल्लासका साथ मनाइरहेका छौँ र यस दशैंको शुभकामना व्यक्त गर्दछौँ। यसै जानकारीका साथ कार्यक्रम शुभम भविष्यबाट म लगायत मेरो सम्पूर्ण टिमलाई भोलि यसै समयमा उपस्थित हुने बाचासहित बिदा दिनुहोला। यहाँको आजको दिन शुभ बितोस्। हेर्दै रहनुहोला नाइस टेलिभिजन।